एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी। प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार। विविध विचारको मदानी नेपाल चौतारीमा तपाईलाई स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो टक सो हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र र स्थानीय रेडियोहरूको साथै हाम्रो पात्र मोबाइल एप र एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। साथै नेपाल चौतारी अहिले तपाईँ सामाजिक सञ्जाल फेसबुकमा प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। यदि तपाईँले एन्टेना फाउन्डेसन नेपाललाई फलो गरिरहनु भएको छ र फलो गर्न चाहनुहुन्छ भने त्यसको फेसबुक पेजमा यो कार्यक्रम प्रत्यक्ष रूपमा अहिले तपाईँले हेर्न सक्नुहुन्छ। नेपाल चौतारी ब्रोडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा हरेक दिन बिहान 8:15 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। कार्यक्रम नेपाल चौतारीमा आज हामी सीमान्तकृत समुदायको न्यायमा पहुँचको कुरा गर्छौँ। सीमान्तकृत समुदाय, त्यसमा पनि विशेष गरी दलित समुदायको हकहितका सवालमा तयार पारिएको आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। नेपाल चौतारीमा आज हामीसँग प्रदेश 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झा हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँ आइसक्नु भएको छ। झाजी, यहाँलाई स्वागत छ नेपाल चौतारीमा। तपाईको हजुर माइक। धन्यवाद। हजुर, म एकछिनपछि यहाँसँग कुराकानीमा आउँछु। म कार्यक्रममा आजको हाम्रो अतिथि लगायत विषयसँग सम्बन्धित तपाईँका विचार प्रश्नहरू राख्न सक्नुहुन्छ भने म कार्यक्रममा सहभागी हुने फोन नम्बरहरू भन्छु। 1660013456 यो एनटिसी प्रयोगकर्ताको लागि नम्बर हो। यो नम्बरमा तपाईँले फोन गरेर आजको विषयसँग सम्बन्धित आजका हाम्रा अतिथिसँग कुराकानी गर्न सक्नुहुन्छ, प्रश्न सोध्न सक्नुहुन्छ। त्यसै गरी अर्को नम्बर छ 9801575008 र यो चाहिँ एनसेल प्रयोगकर्ताको लागि यो नम्बर हो। यस बाहेक तपाईँ एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज एन्टेना एफएनमा गएर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। अब हामी कार्यक्रमको विषयवस्तुतिर लागौँ। म कार्यक्रमको विषय र पृष्ठभूमि सुरु गर्नु अगाडि नेपालको संविधान 2072 को प्रावधानहरूबाट केही कुराहरू राख्न चाहन्छु। संविधानको भाग 3 ले जुन मौलिक हकको कुरा गर्छ, मौलिक हकमा धारा 18 ले समानताको हकको कुरा गर्छ र यसैलाई अझ उपधाराले व्याख्या गर्दा के भन्छ भने राज्यले नागरिकहरूका बीच उत्पत्ति, धर्म, वर्ण, जात, जाति, लिङ्ग, आर्थिक अवस्था, भाषा, क्षेत्र, वैचारिक आस्था वा अन्य कुनै आधारमा भेदभाव गर्ने छैन। तर सामाजिक वा सांस्कृतिक दृष्टिले पछाडि परिएका, पिछडिएका महिला, दलित, आदिवासी जनजाति, मधेसी थारू, मुस्लिम, उत्पीडित वर्ग लगायत यहाँ धेरै कुराहरू संविधानमा लेखिएको छ। त्यो पुरै मैले अहिले यहाँ पढ्नतिर लागिन। त्यो समुदायको संरक्षणको लागि, सशक्तिकरणको लागि र विकासका लागि भने राज्यले विशेष व्यवस्था गर्नुपर्छ र गर्नको लागि संविधानले बाधा गर्दैन भन्ने खालको कुरा चाहिँ मौलिक हकमा लेखिएको छ। कानुनका ज्ञाता हुनुहुन्छ दिपेन्द्र झाजी यहाँ। अहिले म मौलिक हकसँग जोडिएको कानुन कार्यान्वयनका प्रक्रियामा उहाँको विचार लिन्छु। तर मेरो बुझाइ अनुसार के हो भने मौलिक हक संविधानको यस्तो हक हो जो संविधान लागू भएकै बेलादेखि कार्यान्वयनमा जानुपर्छ र कार्यान्वयन हुनुपर्छ। तर जब जब सीमान्तकृत समुदाय वा त्यसमा पनि दलित समुदायको न्यायमा पहुँच र अधिकारका कुरा आउँछन्, सशक्तिकरणका कुरा आउँछन्, संविधान, कानुन र राज्यका नीति नियम र नियामक निकायले समेत खुट्टा टेक्नलाई अलिकति धर्म न्यायिक छानबिनको प्रक्रिया प्रभावित हुन्छ। पीडितले न्याय पाउँदैनन् र पीडितहरूको कहिलेकाहीँ कुनै मुद्दामा यस्तो अवस्थासम्म पुग्छ कि हिरासतमै आत्महत्या अथवा हत्या समेत हुन सक्छ। आजको कार्यक्रम एउटा यस्तै ताजा घटनाहरूबाट हामी त्यसमै आधारित रहेर कुरा गर्छौँ। अलिकति यो म त्यो घटनामा जान भन्दा अगाडि अब आजको अतिथिसँग कुराकानी सुरु गर्न चाहन्छु। मेरो केही प्रश्नहरू छन्। जस्तो यो जति हाम्रो कानुनले लेखेको छ, संविधानले भनेको छ, तर हामी जब व्यावहारिक पक्ष देख्छौँ अत्यन्त उल्टो छ।
यो कहाँनेरि समस्या छ दिपेन्द्र झाजी? यहाँ कानुनको ज्ञाता हुनुहुन्छ, प्रदेश नम्बर 2 को प्रमुख न्यायाधिवक्ता हुनुहुन्छ। यो विभेदको विरुद्ध यहाँले चाहिँ धेरै चाहिँ वकालतहरू गरिरहनु भएको छ। यो भनाइ र गराइमा किन मिल्दैन? यस्तो छ, तपाईँको के छ भन्दाखेरि हाम्रो जुन राज्य संरचना छ नि, तपाईँको शासन व्यवस्थाहरू हामीले आन्दोलन गरेर फाल्यौँ। तपाईँको तर जुन संरचनात्मक र सिस्टमको रूपान्तरण हुनु पर्थ्यो त्यो चाहिँ हुन सकेन, त्यो इन्ट्याक्ट रह्यो। त्यस कारणले जतिसुकै राम्रो हामीले शासन व्यवस्था ल्याए पनि तात्विक रूपमा तपाईँको राज्यको चरित्र चाहिँ फेरिएन के, त्यो संरचना चाहिँ फेरिएन। हामीले प्रतिक्रियावादीहरूलाई गणतन्त्रको आन्दोलन गरेर 46 सालको आन्दोलनबाट, जनयुद्धबाट, मधेस आन्दोलनबाट फाल्यौँ। प्रक्रियावादीहरूलाई हामीले फाल्न सकेनौँ। हजुर, हामीले चाहिँ राज्यको मूल चरित्रमा रूपान्तरण गर्न सकेनौँ। तपाईँको जस्तै हामीले सुरक्षा निकायलाई चाहिँ तपाईँको रिफर्म गर्न, रूपान्तरण गर्न सकेनौँ। तपाईँको अहिलेको नयाँ नेपालको, गणतान्त्रिक नेपालको जस्तो अनुहार बनाउन सक्ने, विविधतायुक्त अनुहार बनाउन सक्ने, जनताप्रति जवाबदेही हुन सक्ने, तपाईँको दण्डहीनतालाई एड्रेस हामीले गरेनौँ। यी विषयहरूले गर्दाखेरि हाम्रो राज्य संरचनाको मूल चरित्र अथवा शक्तिको जुन केन्द्र थियो त्यो एउटा टाउको चाहिँ फेरियो, अरू चाहिँ एज इट इज रह्यो कि। त्यसले गर्दाखेरि संविधान र कानुनमा त हामीले तपाईँको समानताको कुरा गरेका छौँ, विभेद अन्तका कुरा गरेका छौँ। संविधानमा मात्र होइन, फौजदारी संहितामा पनि छ। तर त्यसको एक्चुअल कार्यान्वयनमा चाहिँ त्यो जान सकेन, त्यो गएको छैन। त्यसलाई लानलाई हामीसँग हाम्रो अहिलेको चुनौती भनेकै त्यही चुनौती हो र त्यो लामो सङ्घर्ष हुन सक्छ त्यसको लागि। अब म चाहिँ आज हामीले टेकेर कुरा गर्न खोजेको एउटा घटनाको बारेमा जान चाहन्छु, जुन चाहिँ हाम्रो अतिथिलाई पनि पूर्ण रूपमा जानकारी छ। एकजना धनुषा जिल्लाको सबैला नगरपालिका 12 बर्कुवाका शम्भु सदाको केही दिन अगाडि प्रहरी हिरासतमै उहाँलाई मृत अवस्थामा भेटियो र त्यही कुरालाई चाहिँ परिवारले र न्यायिक छानबिन गर्ने निकाय भन्दा पनि स्वतन्त्र किसिमले छानबिन गर्ने केही अधिकार कर्मीहरूको समूहले आत्महत्या भन्दा पनि त्यो चाहिँ एउटा हत्या हो भन्ने किसिमले त्यसलाई बुझाइयो। जुन घटनामा उहाँ चाहिँ न्यायिक प्रक्रियामा जानुभएको थियो शम्भु सदा, जुन ट्र्याक्टर दुर्घटना भयो, दुर्घटनामा एकजना महिलाको ज्यान गयो, ज्यान गइसकेपछि उहाँ आफै आत्मसमर्पण गरेर पुलिससम्म पुग्नुभयो। तर प्रहरी हिरासतमै प्रहरीको संरक्षणमा उहाँ चाहिँ मृत अवस्थामा भेटिनुभयो। यो के भएको थियो? यो यस्तो छ, तपाईँको त्यो पार्टिकुलर घटनामा भित्र हिरासतभित्र राति कोही पनि थिएन। तपाईँको एकजना मात्रै शम्भुजी मात्रै त्यो हिरासतमा हुनुहुन्थ्यो। त्यस कारणले अर्को त्यहाँ देख्ने सुन्ने कोही पनि छैन भित्र के भएको थियो भनेर। अब यो चाहिँ विषय चाहिँ फौजदारी अनुसन्धानको विषय हो र त्यो अनुसन्धान निष्पक्ष भयो भने वास्तवमै यो चाहिँ हत्या हो कि आत्महत्या, त्यो कुरा फौजदारी अनुसन्धानको प्रक्रियाले भोलि प्रमाणित हुने विषय हो। हजुर, तर त्योभन्दा पनि महत्त्वपूर्ण विषय के छ भन्दाखेरि तपाईँको ऊ 16 दिनदेखि हिरासतमा थियो। भनौँ न, एउटा शम्भु सदा भने भर्खरको 20-21 वर्षको केटो, जसको टाउकोमा चाहिँ 3-4 जना बहिनी, एकजना श्रीमती, एकजना बच्चा समेतलाई तपाईँको जीविकोपार्जनको लागि जिम्मेवारी छ। ऊ चाहिँ लाइसेन्स लिएर ट्र्याक्टर चलाएर त्यसबाट पैसा कमाएको छ। उसको साउ सञ्जय शाह चाहिँ तपाईँको के छ भन्दाखेरि एकजना अब चलाउँदाखेरि उसको गल्तीले चाहिँ कुनै एउटा सुमित्रा शाह भन्ने त्यही स्थानीयलाई लाग्यो, ठक्कर भयो र उनको मृत्यु भयो। मृत्यु भइसके पश्चात उसलाई 16 दिनदेखि हिरासतमा राखिएको थियो र मलाई लाग्छ त्यो सवारी जान भनेको तपाईँको अहिले नेपालमा साधारण जस्तै भइसक्यो। सवारी जानमा तपाईँको धरोटीमा छुट्छ, थर्ड पार्टी इन्सुरेन्स दिन्छ र त्यही ट्रेन्ड छ। मलाई लाग्छ त्यो प्रक्रियामा त्यो थर्ड पार्टी इन्सुरेन्सको विषयमा त्यसपछि ऊ साधारण एउटा सवारी जानको मुद्दा मात्रै थियो र साधारण तरिकाले ऊ छुट्न सक्ने अवस्था चाहिँ थियो। तर उसको हकमा त्यो एप्लिकेबल भएन, किनभने राज्यमा न त उसँग आर्थिक रूपले पैसा धेरै थियो, न त उसको पहुँच थियो। त्यसले गर्दा के भयो भन्दाखेरि त्यो साधारण तपाईँको सवारी जान मुद्दामा उसले ज्यान
गुमाउनु पर्ने अवस्था आयो। त्यसकारण तपाईँले त्यसले नि केही दिन अगाडि झाजी तपाईँले नि लेख्नु भएको छ विभिन्न पत्र पत्रिका अनलाइनहरूमा पनि, किनभने यो यो घटना चाहिँ एउटा गरिबीसँग जोडिएको छ, यो घटना चाहिँ राज्यले गर्ने विभेदसँग जोडिएको छ, हो, नत्र उसको यो घटना हुँदैन थियो भन्ने कुरा। हजुर। यो घटनासँग जोडेर अरू पनि हामी अहिले एकछिनपछि अरू घटनाहरूमा पनि केही चर्चा गरौँला। तर यहाँनेरि उसले न्याय नपाउने प्रक्रियामा उसले चाहिँ आफैले आत्महत्या, शम्भु सदाले आफैले आत्महत्या गर्नुभयो अथवा उहाँको हत्या भयो, त्यो छानबिन हुन्छ। तर यहाँ त छानबिनै हुन्छ भन्ने कुरा नि सुनिश्चित भएन नि अहिलेसम्मको यो घटनाक्रम हेर्दा। हो, तपाईँले भनेको ठिक हो। त्यही छानबिनकै लागि पनि तपाईँको उहाँहरूले झन्डै झन्डै 1 हप्तादेखि आन्दोलन हुन्थ्यो। डेड बडी चाहिँ तपाईँको अस्पतालमा राखेको थियो। कुहिने अवस्थामा तपाईँको मृत शरीर पुगिसकेको अवस्था थियो र एउटा जाहेरी दिनको लागि उहाँहरू ठुलो आन्दोलन गर्नुभयो र अल्टिमेटली तपाईँको सरकारी वकिलले चाहिँ त्यो जाहेरी लिएर प्रहरीकोमा पठाएको अवस्था चाहिँ छ। हजुर। अब चाहिँ त्यो निष्पक्ष रूपले अनुसन्धान हुनको लागि तपाईँ जस्तो मिडियाकर्मी, म जस्तो मान्छे, अन्य सबैले चाहिँ त्यसलाई मसिनो तरिकाले त्यसलाई निहाल्नुपर्छ र त्यसलाई फलोअप गर्नुपर्छ। हाम्रो पनि समस्या के छ भने जति बेला घटना घट्छ अनि हामी तातिन्छौँ, एकछिन सबथोक हुन्छ, त्यसपछि 1 हप्तापछि 15 दिनपछि ढासढुस हुन्छ कि यहाँको सिभिल सोसाइटीको पनि अथवा हाम्रो इन्डिपेन्डेन्टहरूको पनि त्यो तातो भन्छ नि, तातो पोल्ने अवस्था भयो भने हामीलाई पोल्छ। त्यो अलिकति कुल भएपछि त्यो हामी बिर्सिन्छौँ कि त्यो हाम्रो मानसपटलबाट जान्छ कम्प्लिटली। त्यसले गर्दाखेरि त्यसको बेनिफिट चाहिँ यहाँ चाहिँ जो चाहिँ दण्डहीनतामा विश्वास गर्छ उनीहरूले पाउँछ। त्यस कारणले म यो तपाईँको निष्पक्ष अनुसन्धान हुनलाई हामी आफैभित्र पनि त्यसलाई निरन्तर फलोअप गर्ने र जागरुकता चाहिन्छ जस्तो मलाई लाग्छ। अब तपाईँ आफै पनि चाहिँ न्यायिक निकायमा राज्यको तर्फबाट प्रदेश 2मा मुख्य न्यायाधिवक्ता हुनुहुन्छ र मुख्य न्यायाधिवक्ता भनेको चाहिँ राज्यको कानुनी सल्लाहकार हो, प्रदेश 2को समग्र चाहिँ कानुनी प्रक्रियाको सल्लाहकार हो। अब यहाँ प्रदेश स्तरको कुरा गर्दा भन्दा पनि भूमिकाको कुरा गर्दा यहाँको यो यो चाहिँ घटनालाई नै लिएर हस्तक्षेपकारी भूमिका हुनुपर्ने होइन? डेफिनेटली तपाईँको जति हस्तक्षेपकारी मेरो भूमिका छ त्योभन्दा म 2 स्टेप अगाडि गएर गरेको छु। हजुर। जस्तै तपाईँको भनौँ न जुन दिन घटना घट्यो म त्यही दिन नै सबैलाई जाने प्लानिङमा थिएँ, तर त्यहाँ अलिकति बाहुल मान्छेहरू आन्दोलित र आक्रोशित थिए र त्यसले गर्दाखेरि चाहिँ होइन पछि जाँदा हुन्छ भन्ने सुझाव साथीहरूको आयो। तर त्यसपछि निरन्तर म त्यो दिनदेखि त्यो घटनामा सम्बन्धित पक्षहरूसँग जस्तै उहाँहरू 2-3 चोटि मलाई लाग्छ 4 चोटि मेरो कार्यालयमा आउनुभयो त्यो समूह, उहाँको परिवार, सङ्घर्ष समितिका साथीहरू, र तपाईँले भेरिफाई गर्नुभयो भने हरेक स्टेपमा मैले सहयोग गरेको छु। त्यति मात्रै होइन, तपाईँको के छ भन्दाखेरि उहाँको मलाई लाग्छ कि पहिलो होला घटना घट्ने बित्तिकै त्यो परिवारलाई राहतको लागि मन्त्री परिषदमा प्रस्ताव लानुपर्छ र उहाँलाई कम्पन्सेसन दिनुपर्छ, राहत अन्तरिम राहत भए पनि परिवारलाई दिनुपर्छ भनेर मैले निरन्तर रूपमा मन्त्री र मुख्यमन्त्रीजीहरूलाई आग्रह गरेँ र हिजो भनौँ न मुख्यमन्त्रीजी र माननीय हाम्रो गृहमन्त्रीजी दुवैजनाको इनिसिएटिभमा चाहिँ त्यो शम्भु सदाले लगभग तपाईँको 5 लाख रुपियाँ अहिले प्रदेश सरकारको तर्फबाट राहत पाउने अवस्था भएको निर्णय भएको छ। 1-2 दिनमा चेक पाउला उसले भन्दाखेरि एउटा राहतको कुरा मैले त्यहाँनिर फलोअप गरेँ। अर्को अब आउनुहोस् तपाईँको अर्को पक्ष भनेको त्यसको तपाईँको घटनाको अनुसन्धानसँग सम्बन्धित पक्ष हो। मैले स्पष्ट रूपमा त्यही दिन जुन दिन घटना घट्यो 8 बजे घटना घटेको छ, 11 बजे मैले प्रहरीलाई पत्राचार गरेको छु, प्रदेश प्रहरीलाई, जिल्ला प्रहरी कार्यालयलाई, कि यो घटनासँग सम्बन्धित के हो, तपाईँले मलाई तत्काल यसको सम्पूर्ण विवरण पठाउनुहोस् भनेर। र उहाँहरूले विवरण पठाउनु भएको छ, अनुसन्धानको प्रतिवेदन पनि पठाउनु भएको छ। त्यो चाहिँ यो फौजदारीसँग प्रक्रियासँग सम्बन्धित केही कन्फिडेन्सियलिटीको विषय भएको हुनाले म अहिले त्यो सेयर गर्न सक्दिनँ। हजुर। तर उहाँहरूले त्यो प्रतिवेदन पनि पठाउनु भएको छ। तेस्रो तपाईँको त्यसपछि जाहेरी लिनको लागि केही वकिल साथीहरू महान्याधिवक्तासँग काठमाडौँमा कुरा गर्नुभयो र मैले पनि महान्याधिवक्ताजीसँग, किन फौजदारी मुद्दाको मुद्दा दर्ता गर्ने अधिकार अहिलेसम्म प्रदेशको मुख्य न्यायाधिवक्तामा छैन। यदि मेरोमा भएको भए त्यो मलाई क्षेत्राधिकार संविधानले अथवा कानुनले दिएको भए म विदिन एन आवर त्यसलाई दर्ता गरेर अनुसन्धान मैले सिध्याउन लगाउँछु। गोर भनेर त दबाब दिन मिल्थ्यो होला नि त यहाँले। दिए त त्यही भएर त भयो त जाहेरी लिएको छ त, प्रहरीले कोअपरेट गरेको छ त अहिले। हजुर। प्रहरीमा पुगेको छ, निष्पक्ष अनुसन्धान गरेर हो। मेरो क्षेत्राधिकार भनेको तपाईँको हिरासतमा मानवोचित व्यवहार भयो कि भएन भनेर मलाई अहिले त्यो अधिकार दिएको छ।
हजुर मैले हिरासतको पक्षलाई फौजदारी तपाईँले एउटा कुरा के बुझ्नु पर्यो भने नेपालको कानुनले अहिलेसम्म फौजदारी मुद्दाको अनुसन्धान प्रहरी निरीक्षकलाई मात्रै दिएको छ, महान्याधिवक्ताले पनि गर्ने होइन। महान्याधिवक्ताले पनि गर भनेर भन्न सक्छ, तर आफैले फौजदारी मुद्दाको अनुसन्धान गर्न सक्दैन। बुझ्नुभयो नि? त्यस हजुर कारणले गर्दाखेरि हामीले निर्देशन दिने हो र आदेश दिने हो, हामी आफैले चाहिँ अनुसन्धान गर्ने होइन। त्यस बुझ्यो। कारणले म हामी आउँदैछु। नेपाल चौतारीमा छौँ र नेपाल चौतारीमा आज हामी विशेष गरी यो सीमान्तकृत समुदाय, त्यसमा पनि दलित समुदायको जब जब मुद्दा मामिलाहरू र न्यायिक छानबिन र न्यायको प्रक्रिया हुन्छ, यो प्रक्रिया ढिलो किन हुन्छ र यसलाई कसरी सहज र सहजीकरण बनाउन सकिन्छ भन्ने कुरालाई लिएर धनुषामा भएको एउटा घटना जहाँ चाहिँ शम्भु सदाले हिरासतमै उहाँ मृत अवस्थामा भेटिनुभयो, त्यो हत्या हो, आत्महत्या हो अथवा के हो, त्यसको न्यायिक छानबिन किन ढिला भइरहेको छ र किन तत्काल हुनुपर्छ र पीडितले न्याय पाउनुपर्छ भन्ने विषयमा प्रदेश नम्बर 2 का मुख्य न्यायाधिवक्ता दिपेन्द्र झासँग कुराकानी गरिरहेका छौँ। तपाईँ अहिले नेपाल चौतारी सुनिरहनु भएको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013457 र 9801575008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, कार्यक्रममा तपाईँ सहभागी हुन सक्नुहुन्छ। केही विचार प्रश्नहरू छन्, विशेष गरी सीमान्तकृत समुदायको न्यायमा पहुँच र न्यायिक प्रक्रिया कसरी सहज, छिटो, प्रभावकारी बनाउन सकिन्छ जसले गर्दा पीडित र परिवारले न्याय पाउँछ भन्ने विषयमा आफ्ना कुराहरू राख्न चाहनुहुन्छ र आजका अतिथिसँग केही प्रश्न सोध्न चाहनुहुन्छ भने आउनुहोस्, नेपाल चौतारीमा तपाईँ सहभागी हुन सक्नुहुन्छ। म एकैछिन अब यही घटनासँग शम्भु सदाको जुन हिरासतमा भएको उहाँको मृत्युसँग जोडिएको घटनालाई अध्ययन गर्नलाई अलिकति भूमिका खेल्ने पत्रकार बिपी शाहसँग जोडिन चाहन्छु। उहाँ हाम्रो सम्पर्कमा आउनु भएको छ टेलिफोन मार्फत। बिपीजी, हजुर हजुर, हामीले कुराकानी गरिरहेको विषय र त्यसमा हामीसँग चाहिँ छलफल गर्न हाम्रो चाहिँ प्रदेश नम्बर 2 को मुख्य न्यायाधिवक्ता दिपेन्द्र झाजी पनि हामीसँग अहिले हुनुहुन्छ, कार्यक्रममा सुनिरहनु भएको छ र हामी उहाँसँग पनि कुराकानी गरिरहेका छौँ। तपाईँले जुन यो घटना एउटा चाहिँ स्थगल अध्ययन तपाईँहरू 2-3 जना मिलेर गर्नुभयो, यो तपाईँहरूको घटना जुन अध्ययन, जुन स्थगत अध्ययनको सार निष्कर्ष के पाउनुभयो? यो स्थलगत अध्ययन गर्दै जाँदा यो प्रारम्भिक हो होइन, र यो हामीले नागरिक स्तरबाट गरेका छौँ। त्यसकारण हामीले अब यो 100% ठ्याक्कै मिल्छ भनेर म दाबी त गर्दिनँ, तर यसका केही प्रमाणहरू, फ्याक्टहरू चाहिँ अकाट्य छ र यसको निचोड भन्दाखेरि के भयो भने यहाँ हाम्रो मधेसतिर प्राय प्रहरी कार्यालयहरूमा र स्थानीय नेताहरू या जनप्रतिनिधिहरूको रोहबरमा कुनै पनि घटनालाई मिलाउने, छलफल गर्ने काम हुन्छ। र त्यो क्रममा चाहिँ पीडित र पीडक दुईटैबाट यो प्रहरी होस् या स्थानीय प्रतिनिधिहरूले केही न केही रकम डिमान्ड गरिरहेको हुन्छ। त्यो चाहिँ मिलाइदिने नाममा, कुनै केस सेटल गरिदिने नाममा होस् या त्यो के भन्छ सजाय, दण्ड सजाय कम होस् भन्ने कुरामा गर्छन्। यही प्रवृत्तिको एउटा कडीको रूपमा शम्भु सादाको घटनालाई लिन सकिन्छ। अब के भयो भने यो 12 गते चाहिँ एउटा ट्र्याक्टर एक्सिडेन्ट भयो, जुन ट्र्याक्टर चाहिँ शम्भु सादा चलाइराख्नु भएको थियो उहाँले नै, र त्यसमा चाहिँ 5 जना लेबरहरू थिए, जो 5 जना मध्ये कसैको ट्र्याक्टरको लाइसेन्स थिएन। उहाँहरू बालुवा ल्याउने र ओह्राल्ने काम गर्नुहुन्थ्यो। त्यो 5 जना मध्ये 2 जना चाहिँ शम्भुसँगै बसेको थियो ट्र्याक्टरको अगाडिको भागमा, र बाँकी 3 जना चाहिँ पछाडि बस्नु भएको थियो। अरू त्यही अवस्थामा यो हावाहुरी आउने सम्भावना भएकोले त्यति बेला चाहिँ खेतबाट फर्किने महिलाहरू, घाँस दाउरा लिएर फर्किनेहरू, उहाँहरूको बिचमा चाहिँ यो एउटा
बाख्रा उहाँहरूसँग मैले त्यो ट्र्याक्टरमा बसेकाहरूसँग कुरा गर्दा चाहिँ बाख्रा अगाडिमा आयो र त्यति बेला चाहिँ ट्र्याक्टर आउट अफ कन्ट्रोल गयो र त्यसरी त्यो दुर्घटना भयो। अब यो घटना चाहिँ प्रहरीमा उहाँले जब प्रहरीमा गएर हाजिर हुनुभयो ट्राफिक कार्यालयमा, त्यति बेलादेखि नै उहाँलाई यो सबैला प्रहरी कार्यालयमा बुझाइयो र त्यसपछि उहाँलाई दबाब दिन थालियो कि यो ट्र्याक्टर चाहिँ तैँले होइन, यो तिमीहरूको लेबरले चलाएको र तैँले चाहिँ जिम्मेवारी लिएको भनेर त्यस्तो खालको दबाब दिन थाल्यो। अब यसमा तपाईँले अलिकति अघि सङ्केत गर्नुभयो नि, यो पैसाको लेनदेनसँग पनि यो कुरा जोडिएको छ र यही पैसाको लेनदेनमा प्रहरीको समेत संलग्नता शङ्का गर्न सकिन्छ भन्ने कुरा हो। म यही कुरालाई जोड्दैछु। जब प्रहरीले उसलाई दबाब दिन थाल्यो कि तैँले होइन, त्यो लेबरले ट्र्याक्टर चलाएको र तसँग लाइसेन्स भएकोले तैँले चाहिँ यसरी जोगाउन खोजेको तिनीहरूको नाम भन्, अनि त्यही क्रममा शम्भुलाई त्यति बेलादेखि नै यातना दिन थाल्यो। त्यो यातनाको क्रममा चाहिँ अब 5 लाख जति डिमान्ड गरियो शम्भुकी आमासँग। हजुर। प्रहरी कार्यालयमा उहाँले चाहिँ शम्भुको लागि खाना लिएर जाँदा चाहिँ त्यहीका एकजना प्रहरी अधिकारीले पैसा तैँले दिने हो कि गाडी साउले दिने हो भनेर त्यति बेलै सोध्यो र त्यो छलफलको क्रममा पनि पटक पटक यो एक्स्ट्रा पैसाको कुरा आयो, अतिरिक्त रकमको कुरा। अब त्यस बेला त्यही कुरा चाहिँ गाडी साउले पनि गयो, तर गाडी साउले के भन्यो भने जुन नियम बमोजिम पैसा छ एक्सिडेन्टको लाग्ने छ त्यो इन्सुरेन्स कम्पनीले पैसा दिन्छ, त्यो जुन महिलाको मृत्यु भएको छ एक्सिडेन्टमा उहाँलाई हामी दिन्छौँ, घाइतेलाई दिन्छौँ, तर प्रहरीलाई चाहिँ अतिरिक्त पैसा दिँदैनौँ। तर त्यही नियमित टर्चर चाहिँ शम्भुलाई दिन थाल्यो र शम्भुले चाहिँ जुन दिन यो हत्या भयो शम्भुको त्यो दिन साँझ चाहिँ शम्भुले प्रहरी कार्यालयबाट फोन गरेर आफ्नो आमालाई यस्तो मलाई चाहिँ बचाउने भए बचा, यिनीहरूलाई पैसा दिए, होइन भने यिनीहरूले मारिदिन्छ भनेर उहाँले भनेको कुरा उहाँको आमाले हामीहरूको अध्ययनको क्रममा उहाँले भन्नुभएको छ। र त्यही कुरा गर्दाखेरि अब फेरि गाडी साउलाई त्यही कुरा जानकारी, गाडी साउले पनि पैसा दिनु पर्दैन, तिमीहरू शान्त भएर बस, 2-3 दिनभित्र तिम्रो छोरा छुट्छ भनेर भनेपछि उहाँहरू पनि ढुक्क बस्नुभयो। तर के देख्यो भने फेरि राति 2 बजे त्यही शम्भु झुन्डिएको अवस्थामा भेटियो शौचालयमा। अब यो हत्या कसरी हो भनेपछि हामीले जुन फ्याक्टहरू फेला पारेका छौँ त्यसमा चाहिँ सबभन्दा पहिले त उसलाई शारीरिक टर्चर दिएको कुरा शम्भु सादाकी श्रीमतीले जसले लास्ट झुन्डिएको अवस्थामा हेर्नु भएको थियो उहाँ गएर, खुट्टामा चाहिँ सुन्निएको अनि कालो दाग देखिएको अनि शरीरको अन्य भागमा पनि त्यस्तै दागहरू देखिएको। र अर्को कुरा जुन शौचालयमा शम्भु सादालाई झुन्ड्याइएको थियो त्यो शौचालयको अगाडि रहेको सिसिटिभी क्यामेरा पनि केही दिन अघिसम्म चलिरहेको थियो र त्यो दिन हामीले खोज्दै जाँदा चाहिँ प्रहरीको भनाइ के थियो भने त्यो सिसिटिभी चाहिँ बिग्रेको छ भनेर। अब यो समग्रमा तपाईँहरूको चाहिँ अध्ययनको एउटा नागरिक स्तरबाट भएको अध्ययनको निष्कर्ष यो चाहिँ हत्या हो। यो चाहिँ पैसा लेनी देनीमा चाहिँ विपन्न परिवार शम्भु सादाको परिवारले प्रहरीलाई पैसा बुझाउन नसक्दा उहाँको चाहिँ यातना दिने क्रममा मृत्यु भएको या मारिएको, त्यसपछि लगेर झुन्ड्याइएको। हस्, धन्यवाद भिपीजी, यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको जुन नागरिक स्तरको चाहिँ एउटा अध्ययन टोलीको यो एउटा प्रतिवेदन र केही कुराहरू भनिदिनु भएकोमा। अब यो कतिपय कुराहरू नागरिक स्तरबाट र पत्रकारितामा पत्र पत्रिकामा पनि एक किसिमले आइरहेका छन् ताकि यो हत्या नै हो भन्ने कुरामा अब कसरी जान्छ दिपेन्द्र दाजु यो जुन यो अगाडि जुन तपाईँहरूले अब न्यायिक छानबिन समिति पनि एउटा बनाउनु भएको छ, न्यायिक प्रक्रियामा ल्याउनु भएको छ, तर पीडितले जुन न्याय पाउँछ भनेर आशा गर्न सकिन्छ? यस्तो छ, तपाईँको हामीले जुनसुकै न्यायिक समिति बनाए पनि तपाईँको नेपालको फौजदारी न्यायको मलाई लाग्छ जानकारी राख्नु उपयुक्त हुन्छ। नेपालको फौजदारी न्याय प्रणालीले तपाईँको प्रहरीले गरेको अनुसन्धानलाई मात्रै अदालतले त्यसलाई मान्यता दिन्छ भने कानुनमा त्यही छ। जुन अहिले एउटा नागरिक स्तरबाट भएको जुन बिपीजीले गर्नुभएको जुन अनुसन्धान छ त्यो पनि अदालतले रिफरेन्सको रूपमा नागरिकले गरेको ओभरसाइट बढी त्यो राम्रै मानिन्छ, त्यो एक खालको रिफरेन्स मेटेरियलको रूपमा त्यो प्रयोग हुन्छ। त्यस्तै चाहिँ तपाईँको अब हामीले एउटा हिरासतको, किनभने हाम्रो हिरासतको क्षेत्राधिकार भएको हुनाले हिरासतको अवस्था कस्तो थियो त्यो हामीले हेरिरहेछौँ, त्यसलाई हाम्रो पनि एउटा सानो प्रतिवेदन आउँछ र सिडिओ साहेबले नै एउटा छानबिन समिति पनि बनाउनु भएको रहेछ, यहाँ एउटा 3 सदस्य, त्यसको पनि केही न केही आउला। तर मूल प्रश्न के हो भन्दाखेरि सरकारी वकिलले जुन जायरी लिएको छ
त्यो जाहेरी प्रतिवेदनमा पठाएको छ, प्रहरीकोमा पठाएको छ। अब प्रहरीले त्यसलाई दर्ता गर्छ कि गर्दैन? त्यो दर्ता गरिसकेपछि त्यो हुने अनुसन्धान चाहिँ विश्वसनीय अनुसन्धान हुन्छ कि हुँदैन? त्यो दोस्रो प्रश्न। तेस्रो प्रश्न, त्यो अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धान प्रभावित नहुने, जस्तै त्यो प्रहरी निरीक्षक त्यहाँ नहुने, त्यसलाई हटाउनु पर्यो, अर्को प्रहरी निरीक्षक तपाईँको त्यहाँ भयो, किनभने त्यसले त्यो भयो भने अनुसन्धान प्रभावित हुनसक्छ। ती मूल प्रश्न हो। र तपाईँको अनुसन्धान अधिकृत जो तोकिन्छ त्यो चाहिँ अलिकति प्रहरीकै अनुसन्धान अधिकृत, तर त्यो के भन्दाखेरि त्योसँग डिट्याच भएको, त्यसको कुनै कन्फ्लिक्ट अफ इन्ट्रेस्ट नहुने खालको इन्स्योर गर्नुपर्ने अहिलेको मूल चुनौती हो जस्तो मलाई लाग्छ। त्यो मैले तपाईँलाई फेरि एउटा चाहिँ मेरो अर्को प्रश्न यहीसँग जोडियो। तपाईँले भन्नुभयो नि अब चाहिँ सरकारी वकिलले कुन किसिमले चाहिँ त्यो मुद्दा प्रहरीकोमा दर्ता गर्ने, प्रहरीले दर्ता लिन्छ कि लिँदैन, अनुसन्धान निष्पक्ष हुन्छ कि हुँदैन। जब दलित अथवा चाहिँ अलिकति सीमान्तकृत समुदायका मुद्दाहरू आउँछन् र न्यायको कुरा आउँछन्, सधैँ यिनी प्रश्नहरू किन जोडिन्छन्? दर्ता नहुने, निष्पक्षताको प्रश्न, हामी किन त्यही नै अल्झिन्छौँ? त्यही त मैले तपाईँलाई सुरुमा यो प्रश्नको यो राज्यको मूल चरित्रको कुरा हो कि यो राज्यको मूल चरित्र भनेको के हो भने तपाईँको अलिकति हामीले राज्यको मूल चरित्रलाई शासन व्यवस्था मात्रै हुँदैन, लिडरसिपले मात्रै हुँदैन, ओभरअल हाम्रो राज्य संरचनाहरू रूपान्तरित भएनन् के, ती इन्ट्याक्ट रहे। जो चाहिँ पावरमा थिए त्यसैको राणाको बेलामा पनि त्यही थिए, राणा गएपछि तपाईँको पञ्चायती व्यवस्थामा पनि तिनीहरू कहाली महाली थियो, लोकतन्त्रको बेलामा त्यही, गणतन्त्रको बेलामा पनि खासै तपाईँको राज्यको मूल क्यारेक्टरमा चेन्ज हुन सकेन। जस्तै भनौँ हामी नेपाल भनेको तपाईँ हामी राष्ट्रिय गान नै गाउँछौँ नि, सयौँ थुङ्गा फुल्का हामी एउटै माला नेपाली भन्छौँ, सयौँ भाषा धर्म भन्छौँ, तर त्यो अनुसारको रिफ्लेक्सन हाम्रो राज्य संरचनामा छ त? म त्यहाँनिर आउँछु, त्यो छ त। तपाईँ जानुहोस् त सिंहदरबार छिर्नुहोस् त, तपाईँ सुरक्षा निकायमा छिर्नुहोस् त, कतिजना महिला छन् ल मलाई भन्नुहोस् त। बलात्कारको घटनामा पुरुष अधिकृतले गर्ला, तर जुन सेन्सिटिभिटी एउटा महिलाको हुन्छ त्यो त महत्त्वपूर्ण हुन्छ नि। तपाईँ भारतको एउटा म पपुलर एउटा रिपोर्ट छ तपाईँहरूलाई, म सुदर्शन निश्चेपन भने भारतको मेम्बर अफ पार्लियामेन्ट हुनुहुन्थ्यो दलित समुदायबाटै। भारतमा चाहिँ यस्तै प्रश्न आयो, अनि त्यसपछि भारतको पार्लियामेन्टले तपाईँको एउटा ल यसमा चाहिँ किन दलितहरूले न्याय पाइरहेको छैन, कानुनमा त सब थोक छ, एउटा चाहिँ ठुलो चाहिँ अनुसन्धान गर्नको लागि एउटा पार्लियामेन्टेरियनको जिम्मा दियो, उहाँले रिपोर्ट बनाउनु भयो। अहिले पनि भारतमा चाहिँ निश्चेपन रिपोर्ट भनेर, सुदर्शन निश्चेपन रिपोर्ट भनेर पपुलर छ, र उहाँले दिएको रिपोर्टको एउटा लाइनमा मात्रै तपाईँलाई भन्न कोट गर्छु यहाँनिर। मैले के भन्नुभयो भने जतिसुकै राम्रो कानुन बनाए पनि त्यो कानुनको कार्यान्वयन गर्ने र व्याख्या गर्ने मान्छेको सामाजिक पृष्ठभूमि म्याटर गर्छ। किन भन्दाखेरि उसलाई त्यसको पीडा थाहा हुन्छ, त्यसकारणले त्यो पीडा उसले त्यो पीडा चाहिँ इम्पेथाइज गर्छ त्यसले। त्यसपछि त्यो इम्पेथाइज गरिसकेपछि उसले के गर्छ भने त्यसको बिहेभियरमा, त्यसको इम्प्लिमेन्टेसनमा त्यसको रिफ्लेक्सन हुन्छ। त्यही भएर हामीले जतिसुकै राम्रो कानुन बनाए पनि त्यो सामाजिक पृष्ठभूमिका मान्छेहरूलाई राज्यको संरचनामा चाहिँ ल्याउन सकेनौँ, विविधतामूलक बनाउन सकेनौँ भने हामीले न्याय व्यवस्था त्यसको व्याख्या सही तरिकाले हुन सक्दैन, त्यसको कार्यान्वयन सही तरिकाले हुन सक्दैन। अब यहाँनिर मैले मुख्य न्यायाधिवक्ताज्यू यहाँलाई तपाईँलाई रोकेँ, एउटा प्रश्न गर्नुभएको छ उदयपुरबाट। खड्ग विश्वकर्मा टेलिफोनमा आउनु भएको छ, उहाँको प्रश्न अथवा विचार हुनसक्छ। खड्गजी उहाँसँग कुराकानी हुन सकेन। हामीसँग काठमाडौँबाटै एकजना हरिहर धितालजी हुनुहुन्छ, तारकेश्वर काठमाडौँबाट। हरिहरजी हजुर नमस्कार। नमस्ते, आफ्नो कुरा के छ तपाईँको? हजुर नमस्कार अतिथिलाई। नमस्ते खड्गजी। उहाँ खड्गजी होइन, उहाँ चाहिँ खड्गजीको फोन काट्यो, हरिहरजी हो काठमाडौँबाट। हरिहरजी नमस्ते। नमस्ते। मेरो प्रश्न चाहिँ के छ भने हाम्रो नेपालमा प्रहरी र अदालतहरू लोकतान्त्रिक हुनुपर्छ कि पर्दैन? अनि मेन मुद्दाको मेन प्रमाण भनेर पुलिसहरू प्रहरीसँग हुन्छ, प्रहरीहरू एभिडेन्स चाहिँ गलत दियो भने त जस्तै जाजरकोट यही घटनामा पुलिसको सत्यता गर्ने हुन्छ, अदालत र पुलिसले गर्ने हुन्छ, त्यस्तो घटना त आउँदैन। मेरो यही प्रश्न हो। हजुर, हुन्छ हरिहरजी, हामी खड्गजीसँग कुराकानी गर्न खोजिरहेका छौँ, उहाँ आउनुभयो भने फेरि कुराकानी गर्छौँ। जुन यो धितालजीले सोध्नुभयो नि, हो यो धितालजी के छ, तपाईँले भनेको तपाईँले मूल प्रश्न समात्नु भएको छ, ठिकै हो। अब जो आफै घटनामा इन्भल्भ सस्पेक्ट अथवा सस्पिसन छ उसकै हिरासतमा मृत्यु भएको छ,
चाहे त्यो रुकुमकै घटनामा प्रहरीको पनि कुनै संलग्नता देखिन्छ भने मान्छेको भनाइ हुँदाखेरि आफै विरुद्धको अनुसन्धान उसले निष्पक्ष गर्न सक्छ कि सक्दैन भनेर तपाईँको जुन प्रश्न छ, यसमा के छ भने आफ्नै मुद्दामा आफै न्यायाधीश हुन नपाउने, तपाईँको इन्ट्रेस्ट बाजिने विषयमा चाहिँ तपाईँको निर्णयकर्ता हुन नपाउने भनेर त लोकतन्त्रको आधारभूत सिद्धान्त हो नि। त्यसकारण ती समस्या छन्, नभएका होइनन्। तर त्यस्तोमा बाटाहरू पनि छन्। जस्तै तपाईँको प्रहरीले ल्याएको अनुसन्धानलाई सरकारी वकिलले चाहेको खण्डमा यो भएन, तिम्रो इभिडेन्स पुगेन, यो यहाँनिर समस्या देख्यो भनेर फर्काइदिन सक्छन्। फेरि त्यसलाई अनुसन्धान गरेर मलाई लाग्छ रुकुमको घटनामा महाधिवक्ताले अलिकति इन्टरभेन्सन गरेर गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि त्यति मान्छे समात्यो। नभए महाधिवक्ताजी आफै काठमाडौँबाट त्यति इन्टरभेन्सन नगरेको भए मलाई लाग्छ त्यो अलि अप्ठ्यारो विषय थियो। त्यो सरकारी वकिलको जुरिस्टिक्सनको थियो, त्यो गर्यो। अर्को विषय के भनेको अदालतलाई पनि यदि इभिडेन्समा कुनै खालको चलखेल गरेको छ, निष्पक्ष छैन भन्ने लाग्यो भने पुनः अनुसन्धान गर भनेर अदालत स्वयंले पनि तपाईँको आदेश दिन सक्छ। त्यस कारणले हामीसँग बाटा नभएका होइनन् र ती कतिपय ठाउँमा भएका पनि छन्। जस्तै रुकुममै एउटा चाहिँ एजीले गरेको इन्टरभेन्सन त देखियो नि त अहिले। त्यस कारणले यो बिस्तारै हाम्रो सुध्रिँदै जान्छ। हामीसँग खड्गजी फेरि टेलिफोन सम्पर्कमा आउनु भएको छ। खड्गजी उदयपुरबाट हुनुहुन्छ। हजुर, आफ्नो कुरा राख्दिन न। हेलो हेलो खड्गजी, आफ्नो कुरा राख्दिन न कार्यक्रममा। हजुर नमस्कार अतिथिला मेरो। हजुर नमस्ते खड्गजी। नमस्ते। यो मेरो चाहिँ के भने अब मेरो चाहिँ खास होइन, मेरो भिनाजुको कुरा होइन। अनि यो चाहिँ अब यो मुद्दा चाहिँ लगभग 10-12 साल पहिलाको कुरा हो। अहिले चाहिँ अब पुलिसले उल्टाएर आएको छ। साँच्चै चाहिँ अब त्यो जस्तो कि मेरो दिदी भिनाजुको चाहिँ डबल ज्यान हुँदाखेरि चाहिँ अर्को चाहिँ ज्यान अर्को व्यक्तिले यताउता गएर चाहिँ त्यो करेन्ट लगाएर मारेको, बच्चा मार्दाखेरि आमा पनि ज्यान गएको हो। अनि त्यो गएपछि पछाडि फेरि पुलिसले नि यता अहिले चाहिँ अब मुद्दा फेरि यताउता गर्ने भन्दा नि अलिकति उतापट्टिको मान्छेलाई चाहिँ यताउता गर्नुपर्नेमा यताउता मिलाएर चाहिँ त्यत्तिकै सुल्टाउने विचार चाहिँ हो कि जस्तो लागिरहेको छ। त्यस सम्बन्धी चाहिँ के गर्दा राम्रो होला भन्ने नि। त्यो मुद्दा अहिले कहाँ छ विचाराधीन? हजुर, मुद्दा कता छ अहिले? जिल्ला अदालतमा केमा छ? यो इलाका प्रहरी कार्यालय। इलाका प्रहरी कार्यालय। कति भयो त्यो घटना घटेको? यो त 12 वर्ष जति भयो। ए, अनि अहिलेसम्म जिल्ला अदालत लगेको छैन? त्यो लगेको होइन। पहिला नै अब यताउता मान्छे खोज तलास गर्दा गर्दै नि मान्छे गाई भएर चाहिँ अहिले बन्द भएको, फेरि अहिले उल्टिरहेको छ क्या। 12 वर्ष भइसक्यो, अहिले फेरि उल्टेको छ, त्यहीँ रहेको छ। ए, धेरै ढिलो भइसक्यो नि। छिटो त्यसलाई अदालत पुऱ्याउनु पर्यो नि त्यो सबै त। यो त अति भइगयो नि। हुन्छ खड्गजी, तपाईँले आफ्नो समस्या राख्नुभयो र यो जस्तो एउटा प्रवृत्तिको कुरामा जाउँ। शम्भु सदाको कुरा, अहिले खड्गजीले भनेको कुरा, ढिलाइका कुरा, सँगसँगै केही वर्ष अगाडिको एउटा घटना पनि हामीले सम्झ्यौँ। यो 75 सालमा हिरासतमै इलाका प्रहरी कार्यालय बिर्तामोडको हिरासतमा जस्तो लाग्छ एकजना 15 वर्षीय किशोर किरण कार्की डोलीको चाहिँ रहस्यमय मृत्यु भएको कुरा थियो। अलिकति फरक परिवेश हो यो। बर्दियामा प्रहरीकै संरक्षणमा हुँदाखेरि चाहिँ राम मनोहर यादवको बारेमा पनि चाहिँ यो उहाँको मृत्यु पनि रहस्यमय भयो, प्रहरीकै संरक्षणमा भयो भन्ने कुराहरू आए। यो किसिमको कुरालाई जुन प्रहरीमा त हामी झन् सुरक्षित हुन्छौँ, न्याय निकायमा त सुरक्षित हुन्छौँ भन्दा भन्दा यस्ता घटना घट्दाखेरि यसले के सन्देश जान्छ? यो यस्तो छ, तपाईँको वास्तवमै प्रहरीमै असुरक्षित अनुभूति गर्नु जनताले त्योभन्दा ठुलो दुर्भाग्य केही हुन सक्दैन। र प्रहरी भनेको जनताको रक्षक हो। त्यही भएर त्यो रक्षक हुँदाहुँदै तपाईँको भक्षकको रूपमा जनता समक्ष पेश हुनु हुँदैन। र कुनै इन्डिभिजुअल प्रहरी अथवा कुनै प्रहरी चौकी एकजनाले गरेर पुरै संस्था लोकतन्त्र बदनाम हुने, प्रहरी संरचना बदनाम हुने अवस्था छ। त्यसकारणले यी विषयमा त हामीले जिरो टोलरेन्सको पोलिसी राख्नुपर्छ। भनौँ न, त्यो हिरासतसँग विषय हो। र डेफिनेटली मैले अब शम्भु सदाकै केस जुन आइसक्यो त्यस पश्चात मैले हिरासतको अनुगमनको लागि पठाएको छु। मलाई लाग्छ हाम्रो रिपोर्ट आज भोलिमा आउँछ। आउने बित्तिकै मैले यो प्रदेशको सबै हिरासत कक्षमा न्यूनतम पुरा गर्नुपर्ने मापदण्ड के हो भनेर म लेखेर पठाउँछु। सीसीटीभी हुनु पर्यो, आइसकेपछि त्यसको टोटल रेकर्ड हुनु पर्यो, मेडिकल चेकअप हुनु पर्यो। र कुनै पनि तपाईँको इन्भेस्टिगेसन सम्बन्धी कुरा गर्नु छ भने सीसीटीभी अफ गर्न पाउँदैन। जस्ता यी आदि कुराहरू राखेर म तपाईँको यो विकमा म सर्कुलर गर्छु आठवटा जिल्लामा। त्यो नगर्नेलाई कारबाही पनि हुनु पर्यो भनेर पनि है। नगर्नेलाई कारबाही त तपाईँको तत्काल गर्नुपर्छ। तपाईँको फौजदारी मुद्दामा कोही यदि होइन शम्भुको तपाईँको हत्या गर्यो अथवा तपाईँको अथवा चाहिँ आत्महत्या हो, अथवा आत्महत्या भए पनि आत्महत्याको दुरुत्साहन गर्नेमा त मुद्दा त चल्छ। अहिले फौजदारी मुद्दा नै चल्छ नि त, होइन?
त्यसकारण त्यो दुरुत्साहनको इन्भाइरोमेन्ट क्रिएट गर्नेमा पनि त कारबाही हुनसक्छ नि। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने कारबाहीको कुरा त इमिडिएटली तपाईँको फौजदारी मुद्दाको आफ्नो छ, अर्को एडमिनिस्ट्रेटिभ छ। फौजदारी मुद्दामा अदालतले गर्ने हो, अभियोजन प्रक्रियामा जान्छ। हामीले म एउटा फोन लिन्छु अनि त्यसपछि हामी अब कार्यक्रमको अन्त्यतिर छलफललाई लान्छौँ। अञ्जन घलेजी हुनुहुन्छ ललितपुर झम्सिकेलबाट। अञ्जनजी हेलो, नमस्ते। नमस्ते, आफ्नो कुरा राखिदिनु न। हजुर, मेरो प्रश्न के भनेदेखि जुन यो न्यायिक हिरासतमा मृत्यु हुने कुराहरू छ त्यो मात्र नभइकन जनगुनासो के छ भन्दाखेरि प्रहरीले पनि ठिकसँग अनुसन्धान गर्दैन, दबाबमा परेर काम गर्छ, माथिबाटको आदेश भनेर। त्यो अनुसारले अब भन्यो भने त अघि हजुरले कानुनको धेरै कुराहरू गर्नुभयो, कानुनभन्दा माथि कोही पनि छैन, तर पनि माथिबाटको आदेश भन्यो अनि राम्रोसँग अनुसन्धान नगरिदिने, दबाबमा रहेर काम गर्ने, त्यो कारणले गर्दाखेरि पनि कतिपल्ट चाहिँ के अरे निर्दोष व्यक्ति फँसिरहेका छन्, दोषीले उन्मुक्ति पाइरहेको अवस्था पनि नेपालमा धेरै देखिएको छ। त्यो विषयमा यहाँले के भन्न चाहनुहुन्छ र? हजुर जाजी, यस्तो छ, तपाईँले भनेको ठिक। हाम्रो चाहिँ फौजदारी न्याय प्रणाली कस्तो देखियो भने तपाईँको अनुसन्धानमुखी भन्दा पनि बयानमुखी देखियो, र त्यो बयानमा पनि बल प्रयोग गर्ने अवस्था देखियो एउटा। अर्को के देखियो भन्दाखेरि हरेक फौजदारी घटनालाई तपाईँको प्रहरी चौकीमा सेटल गर्ने, प्रक्रियामा लाने भन्दा पनि त्यसलाई आर्थिक प्रलोभन र चलखेल गरेर तपाईँको सेटल गर्ने, यो दुईवटा बडो डेन्जर ट्रेन्ड हाम्रो फौजदारी न्याय प्रणालीमा देखियो र देशभरि यो देखिएको छ। त्यो काठमाडौँको चाहिँ ललितपुरको प्रहरी चौकी होस् अथवा चाहिँ रुकुमको होस् अथवा महोत्तरीको होस्, त्यही भएर यो हाम्रो राष्ट्रिय चुनौती नै हो। यसलाई मैले एउटा नेसनल च्यालेन्जको रूपमा मैले लिएको छु। त्यसमा प्रहरी भनेको त कानुनको कार्यान्वयन गर्ने इकाइ हो, त्यो मध्यस्थता केन्द्र होइन भन्ने कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। र अर्को कुरा, अब अहिले 21st सेन्चुरीमा आएर मान्छेलाई कुटेर चुटेर चाहिँ म यसको बयानले अदालत त यति त बुझ्नु पऱ्यो कमसेकम, अदालतले कुनै पनि बल इन्फ्लुएन्स गरेर प्रयोग गरेर ल्याएको बयानलाई अदालतले स्वीकार गर्दैन। सर्वोच्चले कतिचोटि भनिसक्यो, भने तपाईँको प्रमाणै होइन। त्यही भएर त 70% केस सरकार हार्छ। लगेको अदालतमा फौजदारी मुद्दामा 60 to 70% केस हार्ने गरेको छ, त्यही कारण हो। त्यही भएर अलिकति वैज्ञानिक अनुसन्धानमुखी भयो भने मुद्दा पनि मजबुत हुने, दण्डिनता पनि कम हुन्छ, दोषीलाई कारवाही पनि हुन्छ। त्यस कारणले हाम्रो यो तपाईँको क्रिमिनल जस्टिस सिस्टम रिफर्मसँग जोडिएको विषय हो। र मलाई लाग्छ कि हाम्रोमा के हुन्छ भने राजनीतिक एजेन्डाहरू राष्ट्रिय एजेन्डा बन्छ, तर जुन यो मान्छेको यो दैनिक जीवनसँग जोडिएको यस्तो सिस्टमेटिक रिफर्मका एजेन्डाहरू हाम्रा राष्ट्रिय एजेन्डा बन्दैनन्। म भन्छु 1 नम्बर एजेन्डा नेपालको भन्यो भने फौजदारी न्याय प्रणालीको सुधारको कुरा, त्यो चाहिँ मेजर एजेन्डाको रूपमा आउनुपर्छ। अब अलिकति हामी कुरा गरौँ जुन यो न्यायिक प्रक्रिया बाहेक पनि प्रदेश नम्बर 2मा जुन तपाईँहरूले चाहिँ अरू पनि काम गरिरहनु भएको छ, जुन दलित सशक्तिकरणसँग सम्बन्धित होइन, सामाजिक आर्थिक रूपान्तरणका र सशक्तिकरणका मुद्दामा ऐन नि तपाईँहरूले 2075 भनेर चाहिँ ल्याउनु भएको छ, गर्न खोजिरहनु भएको छ। यो कहाँ कहाँ चाहिँ त्यस्ता ठाउँ छन् जहाँ चाहिँ हामीले सुधार गऱ्यौँ भने यो प्रक्रिया अझ सहज हुँदै जान्छ? र तपाईँले जुन अघि भन्नुभएको थियो जुन हाम्रो जुन समग्र प्रणाली छ नि, शासन गर्ने प्रणाली सुधार हुन सक्छ, त्यही मैले ठ्याक्कै त्यही चुरो जडोमै समाउन खोजेको हो होइन। त्यसको लागि तपाईँले हेर्नुभयो भने हुनलाई धेरै चुनौती सामना गर्नु पर्यो। त्यसको लागि त्यो हेर्नुभयो भने मैले यो राज्य प्रदेशको यो प्रदेशमा एटलिस्ट राज्य संरचनामै दलितको जति जनसङ्ख्या छ, यो प्रदेशको प्रशासन प्रहरी सबैमा त्यति जनसङ्ख्याको आधारमा प्रतिनिधित्व हुने भन्ने कुरा मैले सबै कानुनमा त्यो अगाडि बढाएको अवस्था छ यो प्रदेशले। चाहे त्यो निजामती होस्, चाहे त्यो तपाईँको लोकसेवादेखि होस्, प्रहरी होस्, हरेकमा एउटा प्रदेशले एउटा मापदण्ड प्यारामिटर तपाईँको बनाउन सक्यो। म स्वीकार गर्छु यहाँका मान्छेहरूको एउटा भनाइलाई कि यो ल्याए पनि कार्यान्वयन हुन सकेको छैन, तर एटलिस्ट घर बनाउँदाखेरि फाउन्डेसन चाहिँ बाँध्ने काम भयो है। यो फाउन्डेसन जग चाहिँ बलियो भयो। यो दलित सशक्तिकरण ऐन चाहिँ कुनै प्रदेशले ल्याउन सकेको छैन, देशमा पनि छैन, इन्डियामा पनि यो खालको छैन। कमसेकम हामीले सुरुवात गऱ्यौँ यसको कारण। अब एउटा टेलिफोन लिन्छु अनि फेरि यो विषयमा थोरै कुरा गर्छु। राजकुमार परियारजीले चितवनबाट फोन गर्नुभएको छ, उहाँको कुरा सुनिहालौँ, त्यसपछि अनि हामी फेरि छलफलको अन्त्यतिर जान्छौँ। राजकुमारजी टेलिफोनमा अब आउनु भएको छ, तर उहाँसँग कुरा हुन सकेन। फेरि गरिहाल्नु भयो भने हामी कोसिस गर्छौँ लिनलाई। अलिकति यो सशक्तिकरणकै कुरा गरौँ। अब यो ऐन बनेको छ र यो ऐनले भोलि गएर यो न्यायिक प्रक्रियामा पनि कसरी सहयोग पुग्छ?
गर्छ न्यायिक प्रक्रियामा। तपाईँको एउटा उच्च स्तरीय त्यहाँ तपाईँले ऐन हेर्नुभयो भने मैले दुइटैलाई त्यहाँ एड्रेस गर्ने प्रयास गरेको छु। जस्तै एउटा चाहिँ यस्तै घटना छुवाछुत र भायोलेन्स, हिंसा र दलितसँग भएको मृत्यु अव्यवहारको घटनामा प्रहरीले जारी नलिएको खण्डमा सिधै जारी त्यो मुख्यमन्त्रीको अध्यक्षतामा भएको उच्च स्तरीय कमिटीमा दिन सक्ने र त्यसले चाहिँ प्रहरीलाई फेरि निर्देशन दिन सक्ने र त्यसको अनुगमन गर्ने भनेर त्यहाँ क्लज राखेको छ, यही कुरालाई सम्बोधन गर्नको लागि। र अर्को चाहिँ विकाससँग सम्बन्धित विषयहरूलाई जस्तै आर्थिक, सामाजिक, शैक्षिक रूपान्तरणको लागि भनेर दलित विकास समिति यसपालिको नीति कार्यक्रममा त्यो परेको छ र यसपालिको नीति कार्यक्रम र बजेटमा 52 लाख रुपियाँ त्यसको लागि छुट्याएको अवस्था पनि, यो बजेटमा पनि जुन अस्ति आयो त्यसमा छुट्याएको अवस्था पनि छ। मलाई लाग्छ साउनकै पहिलो सातामै त्यो गठन अथवा साउनको नभए भदौसम्म त्यो गठन होला। बजेटमा र नीति कार्यक्रम दुईटैमा आइसकेको छ। त्यसले चाहिँ फङ्सन गर्न थाल्छ। राजकुमारजी, हेलो राजकुमारजी। हजुर भन्नुहोस्। तपाईँले फोन गर्नुभयो, तपाईँ भन्नु न के भन्न चाहनुहुन्छ? अब कार्यक्रमको अन्तिमतिर छौँ हामी। अब हाम्रो चाहिँ के प्रदेशको हाम्रो सरलाई चाहिँ के छ भने अब दलितहरूको लागि चाहिँ अब राष्ट्रले चाहिँ एउटा राष्ट्रिय गाना पनि बनाइएको भन्ने कुरा चाहिँ उहाँले पनि गर्नुभयो होइन। अब संयोग के अरे फुलका थुमा एउटै माला नेपाली भन्ने छ। अब यो कस्तो भन्दा अब हामीले चाहिँ यो प्रदेश स्तरबाट चाहिँ हामीले त्यो वार्डदेखिबाट नै हामीले चाहिँ गाउँ हामीले चाहिँ यो चाहिँ उहाँले चाहिँ सुरु गर्ने एउटा अभियान निकाल्नु भयो भने र यो प्रत्येक प्रदेशको जुन चाहिँ हाम्रो चाहिँ उहाँ जस्तै मान्छेहरू बसेर चाहिँ अब कसरी चाहिँ हामी चाहिँ अब यो देशलाई चाहिँ एउटा चाहिँ मानव अधिकारपूर्ण देश बनाउने भन्ने कुरा चाहिँ उहाँले चाहिँ एउटा योजना ल्याएर त्यसलाई चाहिँ कार्यान्वयन गर्नुभयो भने सायद यो चाहिँ सफल होला जस्तो मलाई लाग्छ। हस्, धन्यवाद राजकुमारजी, आफ्नो विचार तपाईँले राखिदिनु भयो। अब उहाँलाई हामीले खासै उत्तर दिनुपर्ने किसिमको कुरा त छैन। यहाँहरूले जुन गरिरहनु भएको छ मुख्य न्यायाधिवक्ताज्यू, तपाईँले प्रदेश नम्बर 2मा तपाईँ मुख्यमन्त्रीको पहलमा र त्यहाँको समुदायका अरू सबै अधिकार कर्मीहरूको पहलमा जुन किसिमको कुराहरू भइरहेछ, आशा गरौँ यसले गर्दा हाम्रो चाहिँ अवस्था अहिलेभन्दा सुध्रियोस्। के अझै तपाईँको अब कार्यक्रमबाट हामी बिदा माग्नुभन्दा अगाडि के गर्नुपर्छ, गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, एकदमै प्रष्ट रूपमा छोटकरीमा बताइदिनु न अझै पनि। मलाई लाग्छ कि अबको 10 देखि 15 वर्ष पछिको यो प्रदेशको संरचना यदि सबै थोक यस्तै स्मुथली गयो भने मलाई लाग्छ 7-8वटा जिल्लामा सबै ठाउँमा डिएसपी, इन्सपेक्टर, प्रहरी अधिकृत र यहाँको प्रशासनिक प्रमुखहरू, सचिवहरू दलित समुदायबाट होला, जुन हिसाबले जनसङ्ख्याको आधारमा सुनिश्चित गरिएको छ। म त्यो परिकल्पना गरेको छु। त्यसकारण उनीहरू आफै नेतृत्वमा आयो भने यो बाहिरबाट पुसभन्दा पनि इफ दे विल कम, उहाँहरू नै लिडरसिपमा आउनुभयो भने त्यो पीडा पनि थाहा हुन्छ। भन्छ नि कहाँनिर त्यो काँटीले घोज्छ भन्ने कुरा जुत्ता लगाउनेलाई थाहा हुन्छ, उहाँहरूलाई बढी त्यो पीडा थाहा छ। त्यसकारणले आई वान्ट देम टु सी एज अ लिडरसिप रोल इन पोलिटिक्स, इन एडमिनिस्ट्रेटिभ स्ट्रक्चर। उहाँहरू आउनुभयो भने त्यसपछि मात्रै हाम्रो धेरै कुरामा सुधार अनुभूति हुन सक्छ। अब शम्भु सदाकै कुरामा मेरो अन्तिम जिज्ञासा चाहिँ अब उहाँले पाउने, उहाँको परिवारले पाउने न्यायिक प्रक्रिया कतिसम्म छिटो जान्छ र कसरी अगाडि बढ्छ र कसरी आशावादी हुने पीडित परिवारले? पीडित परिवार जुन हिसाबले जारी दर्ता गराउन सङ्घर्ष गर्नुभयो र सबै साथीहरूले साथ दिनुभयो, म पत्रकार बिपी शाह लगायत उहाँहरू जुन अग्रता लिनुभयो यो विषयमा म धन्यवाद पनि दिन चाहन्छु। र उहाँहरूलाई के भन्न चाहन्छु भने अब नसुत्नु होला फेरि 10 दिन 5 दिनपछि। यो निरन्तरको स्ट्रगल हो, तपाईँको यो स्ट्रगल 2-3 वर्ष लाग्न सक्छ। त्यसकारणले धैर्यताका साथ त्यसपछि प्रहरीमा गयो, प्रहरीले त्यसपछि फर्दर के गर्यो, त्यसपछि जारी अभियोग पत्र तयार भयो कि भएन, जिल्ला अदालतमा दर्ता भयो कि भएन, भइसकेपछि अभियोगमा माग दाबी के लिएको छ, यी सम्पूर्ण कुरालाई मसिनो तरिकाले निहाल्नुपर्छ भन्ने म सुझाव दिन्छु। हस्, यहाँलाई पनि शुभकामना र छिट्टै सुन्न पाइयोस् पीडितको परिवारले न्याय पाएकोमा, र यहाँको कार्यहरूलाई धेरै धेरै शुभकामना र समयको लागि पनि धन्यवाद दिपेन्द्रजी। मौका दिनुभयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्, नमस्कार।